ल अब हाम्रो रेकर्डिङ सुरु हुँदैछ र हामी नयाँ लेसन सर्ट्स पढ्दैछौँ अब है। यसलाई मैले अब हटाइदिएँ। अब यो कहाँ थियो भने यही थियो नि, प्रेजेन्टेसनमै रहेछ है। ल ठिक छ, जिरो। अब सुरु भयो नि त हाम्रो। अब एकैचोटि यहाँ त पुग्न नपर्नु पर्ने हो त, किन यस्तो भयो हेरौँ है एकचोटि है। अचम्मै भयो नि यो त, एकैचोटि उहाँ पुग्न पाइन्छ त, यत्रो दुःख गरेर बनाएको चिज है। ल एउटा स्लाइडै हराएछ त। ल ठिकै छ, के भने त्यहाँ सर्ट्स भनेर एउटा स्लाइड बनाएको थिएँ, त्यो नै हराएछ। हजुर यो स्लाइड पछि त्यो स्लाइड छ के? ए उल्टो परेछ स्लाइडै। ए त्यही त, केही छैन। ल जा अब बल्ल भयो नि त। अब फेरि अब 5 4 3 2 1 0 सुरुबाट हेर्नुको छुट्टै मजा छ नि त होइन। ल कसको यस्तो भने हाम्रो घरमा त पुरै होइन नि, हाम्रो घरमा मोटर पुरै गुड्छ भनेर चाहिँ गएर जस्तै छ नि। ल यो डिजाइनिङ ठिक छ नि सर्ट्सको होइन। ल सो फर्स्ट अफ अल बिफोर स्टार्टिङ सर्ट्स लेट्स बिगिन फ्रम रियल नम्बर। अब रियल नम्बरबाटै सुरु गर्नु सबभन्दा पहिला है। सो डु यु नो वाट इज मेन्ट बाई रियल नम्बर? रियल नम्बर भने के होला? 1 2 3 4 हैन सर? 1 2 3 4 पनि एउटा रियल नम्बर हो। सर इन्फिनिटी नम्बर। इन्फिनिटी नम्बर त नभनौँ न, त्यो त इन्फिनिटी होइन त, कति कति भने त्यो त। अब हजुर फेक नभएकोलाई रियल नम्बर हो नि। गुड, कति राम्रो क्या, एउटा हो नि त, त्यो पनि एउटा हो नि त डेफिनेसन। सो रियल नम्बर्स आर all those numbers whose square is a positive result है। जसको स्क्वायर गर्दा के हुन्छ अरे पोजिटिभ रिजल्ट आउँछ। दोज all numbers are real numbers। जस्तो 2 भन्यो, 2 भनेको यो रियल नम्बर हो कि होइन थाहा पाउनु मन लाग्यो भने यसलाई स्क्वायरिङ गरिदिने यसरी। स्क्वायर गर्दा के भयो? 4 आयो। 4 भनेको पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। सिन्स द रिजल्ट इज पोजिटिभ 2 इज अ रियल नम्बर है। त्यस्तै अब √5। अब यो √5 भनेको रियल नम्बर हो कि होइन भनेर हामीलाई थाहा पाउनु मन लाग्यो, के गर्ने? अब हियर वी हेभ टु स्क्वायर √5। सो द स्क्वायर अफ √5 इज 5 विच इज अ पोजिटिभ रिजल्ट, इजन्ट इट? यो के छ? यो पोजिटिभ छ। त्यसले गर्दाखेरि सो √5 इज अ रियल नम्बर। तिमीहरूले भन्ला फेरि अब सबै स्क्वायर गऱ्यो भने त पोजिटिभ त आइहाल्छ होइन। कस्तो नम्बर आउँछ त नेगेटिभ? अब सबै पोजिटिभ आउँछ भन्ने पनि लाग्ला। त्यस्तो लागेपछि लागेको छैन, लाग्न सक्छ। जस्तो एउटा म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु यहाँनिर। ल सिम्पल एउटा, ल -√2 भने मैले यसलाई। अब ल यसलाई हामीले स्क्वायर गरौँ त के आउँछ? -2 आयो भनेको यो पोजिटिभ रिजल्ट हो कि नेगेटिभ रिजल्ट हो? नेगेटिभ रिजल्ट हो। यसरी नेगेटिभ रिजल्ट हो भन्नुको अर्थ के आयो? त्यो रियल नम्बर होइन रहेछ होइन। यो -√2 भनेको रियल नम्बर हो रहेछ त? होइन रहेछ। यसरी अब पहिला त्यो नम्बरलाई स्क्वायर गर्ने होइन। स्क्वायर गर्दा इफ द रिजल्ट इज पोजिटिभ देन वी से इट इज अ रियल नम्बर होइन। र यदि त्यो रिजल्ट नेगेटिभ आयो भने चाहिँ वी से इट इज नट अ रियल नम्बर है। अब त्यो कुराहरू चाहिँ अब तिमीहरूले अर्को अलि हायर क्लासमा पढ्छ। अब अहिलेलाई चाहिँ जस्ट अब हामी रियल नम्बरबाटै आउँ है भनेको। फेरि उतै पुगिहालेछ नि, फेरि अब कहाँबाट क्लिक गरिएछ बर्बाद बनायो। यसलाई स्किप गरिदिउँ है। अहिले हामी यहाँनिर थियौँ। ल
अब यहाँनिर रियल नम्बरमा चाहिँ हाम्रो दे आर डिभाइडेड इन्टु टु पार्ट्स, रेसनल नम्बर एन्ड इरेसनल नम्बर, जुनको तिमीहरूले क्लास 8 मा पनि पढाए हुनुपर्छ जस्तो लाग्छ मलाई. सो डु यु नो व्हाट इज रेसनल नम्बर? रेसनल नम्बर भने के हो? ल भन त ल. So all those real numbers that can be expressed as p by q form अथवा a by b भन्दा नि हुन्छ. अहिले मैले p by q भने अथवा simply भन्दा that can be expressed as fractional form where p and q both are integers. So do you know integer? And q is not equal to 0. यस्तो भयो भने such numbers are called rational numbers. यसलाई हामीले के भन्छौँ? हामीलाई rational number भनेर भन्छौँ हामीले, जुन हामीले क्लास 8 मै पढेको हो यो. ल अब यो rational number को फेरि भनिदिनु पर्छ. के रहेछ rational number भनेको? All those real numbers that can be expressed as p by q, that can be expressed as p by q where p and q both are integers. p and q भनेको त्यो numerator and denominator both are integers. Integer भनेको थाहा छ नि, counting number with positive and negative sign including 0 सबै त्यो हामीले लियो भने that is integer. जस्तो -1 +1 -2 -3 -4 यता चाहिँ अब 1 2 3 4 5 6 हैन 0 यो सबै राख्यो भने दे आर इन्टिजर्स. अब त्यसमा हामीले q should not be equal to 0. त्यहाँ q चाहिँ भनेको डिनोमिनेटर चाहिँ 0 हुनु भएन. किन 0 हुनु भएन भन्दाखेरि डिनोमिनेटर 0 भयो भने के हुन्छ? इट बिकम्स अनडिफाइन्ड, isn't it? So such numbers are rational numbers. यसलाई हामीले rational number भनेर भन्छौँ हामीले है. त्यस्तै अर्को अब irrational number भने के त अब भन्दा that cannot be expressed as p by q. अब फेरि तिमीलाई लाग्ला यहाँनिर फेरि होइन सबै p by q फर्ममा लेख्यो भने त मिलिहाल्छन् कि नमिल्ने? मिल्दैन र. ल हेर त ल, लेख्यो भने त p by q फर्ममा लेख्न त पाइयो नि? पाइएन? पाइयो है. जस्तो अब 5 थियो, यसलाई मैले 5/1 लेखेँ भनेपछि रेसनल नम्बर भयो नि त. त्यस्तै √2 थियो, √2 लाई पनि √2/1 लेखिदिएँ मैले, यो पनि रेसनल नम्बर भयो कि भन्ने लाग्न सक्छ. सबै p by q फर्ममा त गयो नि. तर यहाँ फरक के छ त भन्दाखेरि here 5 and 1 both are integers. यो 5 भनेको नि इन्टिजर हो, 1 भने पनि के हो? इन्टिजर हो. त्यसले गर्दाखेरि के भयो? यो चाहिँ हाम्रो रेसनल नम्बर भयो. तर यहाँ के भयो त भन्दाखेरि √2/1 भनेपछि √2 भनेको रेसनल नम्बर हो त? सरी इन्टिजर हो त? यो √2 भनेको इन्टिजर हो र? होइन, √2 भनेको त इन्टिजर होइन, यो त सर्ड हो यो. त्यसले गर्दाखेरि स्क्वायर रुट अफ 2 भनेको चाहिँ अब त्यो हामीले p by q फर्ममा लेख्न मिलेन. त्यसलाई हामीले फ्र्याक्सन भन्न पाइएन, यसलाई हामीले फ्र्याक्सनल फर्म भन्न पाइएन है. त्यसले गर्दाखेरि यो चाहिँ फेरि अब के भयो? इरेसनल नम्बर भयो यो चाहिँ. ल अब रेसनल नम्बर भित्र के हुने भन्ने कुरा आउँछ अब फ्र्याक्सनल नम्बरहरू हैन. त्यस्तै टर्मिनेटिङ डेसिमल एन्ड नन टर्मिनेटिङ रिकरिङ डेसिमल्स. के रहेछ रे? टर्मिनेटिङ डेसिमल एन्ड नन टर्मिनेटिङ रिकरिङ डेसिमल. थाहा छ नि तिमीहरूलाई यो भनेको? रिकरिङ भनेको के सर? हजुर, रिकरिङ भनेको रिपिटिङ रिपिट भइराख्ने. जस्तो इक्जाम्पलको लागि जस्तो 0.3333 यसरी गयो भने यो रिकरिङ डेसिमल भयो चाहिँ है. अथवा 0.578 यसरी चाहिँ रिपिट हुँदै गयो भने यसलाई हामीले रिकरिङ डेसिमल भनेर भन्छौँ हामीले है. र यो किन भयो त भन्दाखेरि all the fractions are rational number, isn't it? सबै फ्र्याक्सनहरु के हो रे?
rational number हो र if we convert that fractional number into decimal है त्यो fractional number लाई हामीले decimal मा लिएर गयो भने के हुन्छ त भन्दा either it is terminating decimal त्यसको denominator चाहिँ 2 अथवा 5 मात्रै भयो त्यसको है फ्याक्टरहरु चाहिँ 2 र 5 मात्रै भयो भने चाहिँ त्यो टर्मिनेटिङ भयो जस्तै एक्जाम्पलको लागि 1/8 यसलाई हामीले चाहिँ डेसिमलमा लिएर गयो भने एक्ज्याक्टली ठ्याक्कै डिभाइड हुन्छ यो 1 to 5 हुन्छ है यसलाई भन्छौं हामीले टर्मिनेटिङ डेसिमल सो इफ वी कन्भर्ट अ fractional number into decimal number then either it is a terminating decimal है यो कि टर्मिनेटिङ डेसिमल हुन्छ र यदि यो टर्मिनेटिङ डेसिमल भएन भने के हुन्छ भन्दा it is non terminating recurring decimal जस्तो 1/3 यो चाहिँ के हुन्छ त भन्दा टर्मिनेटिङ चाहिँ हुँदैन यो चाहिँ नन टर्मिनेटिङ हो तर के हुन्छ त भन्दा रिकरिङ हुन्छ एउटा सर्टेन प्याटर्नमा रिपिट भइरहेको हुन्छ त्यसले गर्दाखेरि नन टर्मिनेटिङ रिकरिङ डेसिमल्स आर अल्सो रेशनल नम्बर्स है त अनि त्यस्तै अर्को इन्टिजर छ अब र यो इन्टिजरको सेट भित्र तिमीहरुको अब के पर्ने भयो माइनस यतातिर एउटा नेगेटिभ इन्टिजर जीरो इन्टिजर एन्ड पोजिटिभ इन्टिजर अनि त्यो जीरो इन्टिजर र पोजिटिभ इन्टिजर मिलाएर लियो भने होल नम्बर भयो र पोजिटिभ इन्टिजरलाई मात्र लियो भने फेरि त्यहाँबाट के भयो फेरि अनि दैट इज नेचुरल नम्बर व्हिच वी कल काउन्टिङ नम्बर है त अब यी कुराहरु हामीले क्लास 8 मै पढिसकेको हुनाले मैले हल्का तिमीहरुलाई चाहिँ हेरेर चाहिँ ब्रिफिङ मात्र हल्का गराइदिए मैले अब हामी आज पढ्ने भनेको सर्ड हो जुन इरेशनल नम्बर हो यो इरेशनल नम्बर भित्र के हुन्छ त भन्दा एउटा सर्ड हुन्छ अर्को नन टर्मिनेटिङ नन रिकरिङ डेसिमल पनि हुन्छ है अब यो नन टर्मिनेटिङ नन रिकरिङ डेसिमल किन सर्ड भयो भन्ने लाग्ला तिमीहरुलाई फेरि अब हैन यसको लागि एउटा हेरौं हामीले क्याल्कुलेटरबाट हेर्दिम न सजिलो हुन्छ नि ल अब मैले यहाँनिर कुनै एउटा ल 5 डिवाइड बाइ 8 गरे यो के भयो टर्मिनेटिङ भयो 5/8 भनेको त रेशनल नम्बर हो फ्र्याक्सन हो नि त्यो त हैन र अब त्यस्तै अर्को हेरि ल 3 डिवाइडेड बाइ 7 के आयो 0.428571 फेरि के भयो 42857142 यसरी गइराछ एउटै प्याटर्नमा रिपिट भयो हैन भयो यसलाई हामीले भन्छौं नन टर्मिनेटिङ रिकरिङ अथवा रिपिटिङ डेसिमल भनेर भन्छौं हामीले यो यसरी हामीले फ्र्याक्सनलाई डेसिमलमा लिएर गयो भने कि त्यो टर्मिनेटिङ हुन्छ कि नन टर्मिनेटिङ रिकरिङ डेसिमल हुन्छ भन्ने कुरा यहाँ देखियो अब है अब त्यस्तै अर्को तिमीहरुको छ यहाँनिर अब स्क्वायर रुटमा भएका नम्बरहरु जुन सर्ट भनेको छ नि सर्टलाई कन्भर्ट गर्यो भने फेरि त्यो चाहिँ नन टर्मिनेटिङ नन रिकरिङ डेसिमल बन्छ जस्तो एक्जाम्पलको लागि स्क्वायर रुट अफ 2 स्क्वायर रुट अफ 2 मा हेर त तिमीले यहाँनिर यो डेसिमलहरु कहीँ रिपिट भएको छ त्यसरी प्याटर्नमा ल हेर त ल 1.41313562373095 यसमा अझै गइरहेको छ अझै यहाँ त यति मात्रै अटायो त्यसले गर्दाखेरि यति मात्रै देखायो यसले हैन यसरी तिमीले यहाँ हेर्यो भने यो डेसिमल चाहिँ के हुन्छ नन रिपिटिङ हुन्छ फेरि यहाँ 1 र 1 रिपिट भएछ 4 र 4 रिपिट भएछ भन्ला फेरि प्याटर्नमा रिपिट हुनु पर्यो प्याटर्नमा अब यो पछि यो आउँछ यो पछि यो आउँछ अघि भएको थियो नि त त्यस्तै खालको हुनु पर्यो जुन यहाँ हुँदैन है त्यही भएर यो नन टर्मिनेटिङ नन रिकरिङ डेसिमल्स आर दे आर इरेशनल नम्बर्स गुड इरेशनल नम्बर ल अब यसमा जाउँ अब है अर्को a number that can't be expressed as p by q where p and q both belong to integer हो यहाँ does not belong to भएछ यहाँ मिस्टेक भएछ यहाँ यो belongs to हो यो र अनि q is not equal to 0 है त्यो हुनु पर्ने थियो यहाँनिर चाहिँ भएछ is called rational number type equation here
त्यहाँ त्यो मैले इक्वेसनबाट गएको थिएँ त्यसले गर्दा त्यो देखाएको ल अब हामी अब सर्टमा आउँ अब अ नम्बर इन द फर्म अफ nth root of x a number in the form of nth root of x where n belongs to natural number greater than 1 n भनेको के हो रे नेचुरल नम्बर ग्रेटर देन 1 भनेपछि अब 2 3 4 5 6 जति पनि हुन सक्ने भयो कम्तीमा चाहिँ 2 हुनु पर्यो है एन्ड x belongs to rational number x belongs to के हो रहेछ rational number and that cannot be further simplified into a rational number is said to be odd जस्तो मैले यसलाई अब सिम्प्लिफाई गरेर फेरि अब यसलाई rational number बनाउनु मिल्दैन भने it is a odd for example square root of 3 अब यो square root of 3 लाई मैले अझै सिम्प्लिफाई गरेर यसलाई मैले rational number बनाउनु मिल्दैन त्यस्तै cube root of 5 so these are शॉर्ट्स यसलाई हामीले के भन्छौं हामीले यसलाई शॉर्ट भनेर भन्छौं हामीले जस्तो एक्जाम्पलको लागि जस्तो यहाँनिर हेरौं जस्तो स्क्वायर रुट अफ 16 यहाँ पनि त रुट आछ नि त तर यसलाई मैले सिम्प्लिफाई गरेँ नि के हुन्छ यो 4 हुन्छ एन्ड 4 इज अ रेशनल नम्बर इजन्ट इट यो के हो यो त रेशनल हो यो त है त्यही भएर यो रुट 16 लाई हामीले चाहिँ सम हो भन्न पाइएन तर यदि यहाँ रुट 12 छ भने के हुनु भयो त भन्दा यदि हामीले यसलाई फर्दर सिम्प्लिफाई गर्यो भने के हुन्छ त यो 2 multiply 3 so that is 2 root 3 यो रेशनल नम्बर हो त हैन त्यसले गर्दाखेरि रुट 12 इज अ सर्ड यसलाई हामीले प्योर सर्ड भन्छौं हामीले यसलाई यहाँ इरेशनल पार्ट मात्रै भएको भएर यसलाई हामीले प्योर सर्ड भन्छौं अब यहाँ रेशनल इरेशनल दुईटै पार्ट भएको भएर यसलाई हामीले मिक्स सर्ड भन्छौं हामीले यसलाई हामीले के भन्छौं हामीले मिक्स सर्ड भन्छौं र यसरी अब जुन यो nth रुट अफ x फर्ममा भएको र कम्प्लिटली बाहिर आउन नसकेको भन्नुको अर्थ रेशनल नबन्ने खालको एक्सप्रेसनलाई वी कल इट सर्ड त्यसलाई हामीले के भन्छौं हामीले सर्ड भनेर भन्छौं ल सर्डको बारेमा अरु केही भनिदिनु पर्छ अझै खातो चुपचाप छ तिमीहरु सबैजना ल इन nth root of x n is the order of surd है यो n भनेको चाहिँ अर्डर हो जस्तै यहाँ 2 भयो भने अर्डर अफ सर्ड 2 भयो 3 भयो भने अर्डर अफ सर्ड भनेको 3 भयो त्यहाँ n को भ्यालु जति हुन्छ दैट इज द अर्डर अफ सर्ड एन्ड x इज कल्ड रेडिकेन्ट है यो x लाई चाहिँ हामीले रेडिकेन्ट भनेर भन्छौं हामीले यो भित्रकोलाई यो नम्बर जुन यो रेशनल नम्बर हो नि यो रेशनल नम्बरलाई चाहिँ हामीले यहाँ भित्र भएको रेशनल नम्बरलाई रेडिकेन्ट भनेर भन्छौं हामीले अब अर्को सर्ट्स विथ सेम अर्डर एन्ड रेडिकेन्ट आर कल्ड लाइक सर्ट्स एउटै अर्डरमा छ यी क्यूब रुट र दुईटैको रेडिकेन्ट एउटै छ भने यसलाई हामीले के भन्छौं हामीले यसलाई लाइक सर्ट्स भनेर भन्छौं हामीले यसलाई है त only the like sorts can be added or subtracted है र यसैलाई हामीले एड अथवा सबट्र्याक्ट गर्न मिल्छ अरुलाई मिल्दैन एन्ड व्हाइल एडिङ or subtracting the rational parts are added or subtracted त्यो इरेशनल पार्टलाई हामीले छुन पाइदैन जस्ट हामीले के गर्ने हो रेशनल पार्टलाई मात्र हामीले टच गर्ने हो भनेको सिम्प्लिफाई त्यसैलाई गर्ने हो जस्तो एक्जाम्पलको लागि जस्तो 2 root 3 plus 5 root 3 भइदियो भने यहाँ के छ दुईटैको अर्डर सेम छ रेडिकेन्ट पनि सेम छ भनेपछि दिज आर लाइक सर्ट्स यसलाई हामीले के भन्छौं हामीले यसलाई लाइक सर्ट भनेर भन्छौं हामीले सो दे क्यान बी एडेड यसलाई हामीले जोड्न मिल्छ अब जोड्दा कसरी जोड्ने भने चाहिँ हामीले अघि ओन्ली द रेशनल पार्ट सो व्हिच वन इज द रेशनल पार्ट हियर यसमा रेशनल पार्ट के हो इट इज 2 हैन त यो 2 चाहिँ हाम्रो रेशनल पार्ट हो यहाँ अहिले त्यस्तै यहाँ रेशनल पार्ट भनेको थियो 5 हो यसलाई मात्र जोड्न पाइयो हामीले सो 2 + 5 gives 7 यसरी इट इज 7 root 3 भनेको हामीले अल्जेब्रामा गर्थ्यौ याद छ तिमीहरुलाई 2x + 5x भनेर जोडेको याद छ 7x ठ्याक्कै यही हो यसलाई हामीले यो जुन यो सर्ट जुन इरेशनल पार्ट छ नि यसलाई एउटा भेरिएबल जस्तै सम्झिदा पनि भयो
सिम्प्लिफाई गर्ने बेलामा है इन अर्डर टु मल्टिप्लाई अर डिभाइड सर्ट्स दे सुड बी अफ सेम अर्डर एउटै अर्डरको हुनु पर्यो जस्तो क्युब रुट अफ 2 र जस्तै यहाँनिर मैले अब क्युब रुट अफ 2 र स्क्वायर रुट अफ 2 लाई हामीले मल्टिप्लाई गर्छु भन्यो भने पाइएन यो अब मिल्दैन यो मल्टिप्लाई गर्नलाई के हुनुपर्छ दे बोथ सुड बी अफ सेम अर्डर है दुईटै एउटै अर्डरको हुनुपर्छ अनि बल्ल वी क्यान मल्टिप्लाई इट जस्तै इक्जाम्पलको लागि मानिलिउँ अब 3 रुट 2 मल्टिप्लाई 7 रुट 5 यस्तो भयो भने नाउ वी क्यान मल्टिप्लाई इट यो किन एउटै अर्डरमा छ त्यसले गर्दा वी क्यान मल्टिप्लाई इट एन्ड वाइल मल्टिप्लाइङ वी मल्टिप्लाई रेसनल पार्ट विथ रेसनल पार्ट रेसनलले रेसनल पार्टलाई मल्टिप्लाई गर्छ सिमिलरली इरेसनल पार्ट विथ इरेसनल पार्ट भनेपछि रेसनल पार्ट भनेको 3 7 जा 21 भइहाल्यो हैन र अनि त्यसपछि इरेसनल पार्ट भनेको 2 5 जा कति भयो 10 भयो यसरी डिभाइड गर्ने तरिका पनि यही नै हो है सो वी मल्टिप्लाई अर डिभाइड रेसनल पार्ट विथ रेसनल पार्ट एन्ड इरेसनल पार्ट विथ इरेसनल पार्ट यसमा केही कन्फ्युजन भयो अब ल हेरौँ त ल नत्र म अलिकति अगाडि बढेँ अब केही छ अब यसमा भनिदिनु पर्ने अरू नत्र म इक्जाम्पलमा गएँ अब ल ओके ल यो चाहिँ अब तिमीहरूको त्यहाँ एक्सर्साइजको मैले दुई तीनवटा इक्जाम्पल मैले चाहिँ यहाँ सल्भ गरेर राखिदिएको छु र यस्तै तरिकाले तिमीहरूले गर्ने अब यो मैले यो पावर पोइन्ट चाहिँ मैले तिमीहरूकै त्यही क्लासरुम रिसोर्स भन्ने जुन छ नि त्यो फाइलमा त्यहाँ राखिदिन्छु त्यहीँबाट हेर्दा पनि हुन्छ है अथवा युट्युबमा अरू ब्रिफिङ चाहियो भने युट्युबमा हेर्दा पनि भयो र त्यो मिटमको त्यहाँ मैले राखिदिइसकेको छु फाइलमा गएर हेऱ्यो भने भेट्छ तिमीहरूले ल सिम्प्लिफाई स्क्वायर रुट अफ 12 माइनस स्क्वायर रुट अफ 75 प्लस स्क्वायर रुट अफ 48 यस्तो छ भने फर्स्ट अफ अल वी हेभ टु सिम्प्लिफाई अब यसलाई हामीले चाहिँ अब 12 लाई हामीले सिम्प्लिफाई गर्नु पर्यो अब 12 को हाम्रो प्राइम फ्याक्टर निकाल्यो भने के आउँछ 12 लाई हामीले प्राइम फ्याक्टर निकाल्यो भने के आउँछ भन्दा इट इज 3 मल्टिप्लाई 2 मल्टिप्लाई 2 हैन र 12 को प्राइम फ्याक्टर त्यही होला नि हेरौँ त के हैन ल यहाँ हेरौँ है त 12 लाई प्राइम फ्याक्टर गर्यो भने कति आउँछ रे 2 6 जा 12 2 3 जा 6 भनेपछि 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 नै हुँदो रहेछ है त्यही कुरा हामीले लेखेको छ हामीले त्यस्तै 75 लाई हामीले चाहिँ फ्याक्टराइज गर्यो भने इट इज 3 मल्टिप्लाई 5 मल्टिप्लाई 5 र 48 लाई हामीले चाहिँ फ्याक्टराइज गर्यो भने 3 मल्टिप्लाई 4 मल्टिप्लाई 4 है यसलाई हामीले 3 मल्टिप्लाई 2 मल्टिप्लाई 2 यसरी गरे नि हुन्थ्यो त्यो अलि लेन्दी हुन्छ भनेर मैले चाहिँ सिधै 4 मल्टिप्लाई 4 गरे र यहाँ किन यस्तो गर्ने त भन्दाखेरि हाम्रो मेन काम भनेको यहाँनिर वी हेभ टु मेक कपलेट्स बिकज इट इज अ स्क्वायर रुट हैन यो एउटा स्क्वायर रुट भएको हुनाले हामीले के बनाउनु पर्छ एउटा कपलेट बनाउनु पर्ने हुन्छ भनेको जोडा पियरिङ बनाउनु पर्यो जस्तै यहाँ 2 र 2 भयो 5 र 5 भयो 4 र 4 भयो यसरी पियरिङ बनाउनुतिर लाग्नु पर्यो हामी अब यति भइसकेपछि के हुन्छ यो 2 र 2 को त पियरिङ भयो नि त त्यही भएर यो बाहिर आयो हैन 2 र 2 को पियरिङ भयो बाहिर आयो सो इट इज 2 रुट 3 माइनस यहाँ 5 को पियरिङ भयो 5 बाहिर आयो सो 5 रुट 3 प्लस यहाँ 4 को पियर भयो त्यसले गर्दा 4 बाहिर आयो 4 रुट 3 र अघि मैले के भनेको छु तिमीहरूलाई while adding or subtracting we can add or subtract only the rational part भनेको छ हामीले त्यसले गर्दाखेरि अब यहाँ रेशनल पार्ट भनेको 2 5 र 4 हो अब यसमा पनि फेरि तिमीहरूले फेरि यहाँनिर यो घटाएर जोड्ला फेरि रिजल्ट त एउटै आउँछ नि आउँदैन र 2 minus 5 plus 4 भनेको -3 plus 4 अनि 1 भयो 2 minus 5 plus 4 भनेको 6 minus 5 यो पनि 1 नै भयो अब यहाँ कुन प्रोसेसलाई चाहिँ हामीले करेक्ट भन्ने त नि अब कि दुईटै करेक्ट भन्ने कि
के छ ल हेर त ल यो सर सेकेन्डको करेक्ट नि सर फर्स्टको नि त एन्सर त त्यही 1 नै आछ नि त सर तर यसमा सेकेन्डको युज गर्नुपर्छ नि त बदमासमा प्लस सुरुमा आउँछ नि त Good. Oh. So the first one does not follow the rule of simplification. यो जुन हाम्रो यो बदमास भनेर हामीले पढ्यौं नि हामीले सानैबाट पढ्यौं नि है बदमास कम्पनी हैन ल ओके सो यो अनुसारले हामीले हेर्यौ भने एडिसन कम्स फर्स्ट एन्ड देन सबट्र्याक्सन पहिला हामीले जोड्ने हो अनि बल्ल घटाउने भन्नुभएको छ नि त्यसले हो त्यो बाइ द रुल हामीले हेर्यौं भने अब एन्सर त एउटै आछ 1 1 नै आछ तर बाइ रुल हेर्दाखेरि दिस वान इज करेक्ट एन्ड दिस वान इज नट करेक्ट यसलाई हामीले करेक्ट भन्न पाइएन कुरो बुझ्यो नि अब ल त्यसले गर्दा अब एन्सर त्यही आए पनि त्यस्तो कुराहरुमा चाहिँ तिमीहरूले अलि ख्याल गर्नुपर्छ जस्तै यहाँ पनि हामीले 2 + 4 6 गर्यौं सबभन्दा पहिला हैन अनि -5 अब 6 - 5 भनेको त 1 हो 1 त लेखे नि भयो नलेखे पनि भयो मैले लेखेको छैन सकेला यस्तो खालको क्वेशनहरु गर्नलाई त्यहाँ बुकमा छ सकिन्छ है जस्तो तिमीहरुको यहाँ तिमीले हेर्यौ भने यहाँ बुकमा छ हजुर क्रिएटिभ सेक्सन हैन 2 मार्क्सको हो गयो सर यो म्याथ्सको हो सर पख्न बाबु नातिन किन नातिन्छ अहिले आउँदै छ नि सजिलो छ सजिलो त ल यही अहिले मैले गर्दिएको चाहिँ यो हो 3 को नम्बरको हो अब यसै नै अब अझ बाँकी नै छ यही अब 4 नम्बरको हेरौँ अब है ल अब 3 स्क्वायर रुट अफ 2 प्लस अघि भन्दा अलिकति हल्का गाह्रो टाइपको यो चाहिँ अब 4th रुट अफ 2500 प्लस 4th रुट अफ 64 प्लस 6 रुट 8 यसलाई सिम्प्लिफाई गर्दा कसरी गर्ने अब त्यो हेरौँ अब 3 रुट 2 भनेको 3 रुट 2 नै भइहाल्यो यसलाई इट क्यान नट बी फर्दर सिम्प्लिफाइड यसलाई हामीले अझै सिम्प्लिफाई गर्यो भने मिल्दैन प्लस 4th रुट अफ 2500 लाई हामीले चाहिँ फ्याक्टराइज गर्न मिल्छ यसलाई हैन त एन्ड इफ वी गेट द फ्याक्टर्स इट इज 5 × 5 × 5 × 5 × 2 × 2 अब यहाँ 4th रुट भन्ने बित्तिकै हामीले के हेर्नु पर्यो देयर शुड बी 4 5s or 4 1s सरी 4 2s 4 3s हैन जे भने 4 वटा हुनु पर्यो अघि स्क्वायर रुटमा पियरमा हुनु पर्छ भने चाहिँ यहाँ चाहिँ 4 वटामा हुनु पर्यो है अब त्यस्तै अब 64 भनेको 6 वटा 2 को प्रोडक्ट हो है 2 × 2 × 2 यसै 6 वटा 2 छ यहाँनिर र अनि 8 भनेको 3 टा 2 2 × 2 × 2 यसरी हामीले यो पहिलो स्टेपमा हाम्रो जहिले पनि पहिलो स्टेप भनेको यही नै हो त्यसलाई फ्याक्टराइज गर्दिने अब फ्याक्टराइज गरिसकेपछि अब यहाँ हेरौँ हामीले अब यो 5 4 वटा छ यहाँ 4th रुट भनेको त 4 वटाबाट एउटा बाहिर निस्किने भने हो नि त हैन त्यसले गर्दाखेरि 5 बाहिर आयो र भित्र के बाँकी रह्यो भन्दा 2 स्क्वायर्ड बाँकी रह्यो दुईटा 2 छ नि त त्यो 2 स्क्वायर्ड भन्यो हामीले त्यस्तै यहाँ 6 वटा मध्ये यो 4 वटाबाट चाहिँ 2 बाहिर आयो एउटा र अझै यहाँ दुईटा त बाँकी छ नि त अझै हैन यो दुईटा बाँकी रहेको हुनाले ए 1 2 3 4 यो ठीक छ यो दुईटा बाँकी रह्यो त्यसलाई मैले यहाँ 2 स्क्वायर भनेर लेखेँ अब त्यस्तै 6 मल्टिप्लाई अब यहाँ चाहिँ अब यो स्क्वायर रुट भनेको दुईटाबाट एउटा आउने भनेको त्यो यो दुईटा 2 बाट एउटा 2 बाहिर आयो अनि एउटा 2 चाहिँ भित्र बस्यो अब यहाँसम्म त तिमीहरुको अघि जसरी गरेको छ लकफोलो ठ्याक्कै त्यही नै छ अब यसपछिको स्टेपमा चाहिँ तिमीहरु अलिकति हल्का केही कन्फ्युज्ड हुन सक्छ है 3 रुट 2 लाई हामीले 3 रुट 2 नै लेखेको छ है प्लस अघि 5 4th रुट अफ 2 स्क्वायर थियो अहिले त मैले त यहाँ फेरि 5 स्क्वायर रुट अफ 2 लेखेँ कसरी भयो त नि यो यही नि होला हेर्नु पर्ने कुरा ल हेर त ल पहिला हामीले लेखेको थियो 5 4th रुट अफ 2 स्क्वायर भनेर लेखेको थियो यसलाई अहिले मैले लेखेँ 5 रुट 2 कसरी भयो त्यो यसले यसलाई काट्यो है किन दिज आर द रेसिप्रोकल्स अफ इच अदर यो त रेसिप्रोकल हुन्छ नि त हैन त्यसले गर्दा 2 ले यसलाई काट्यो अनि
यो भने के भयो 5 स्क्वायर रुट अफ 2 नै भयो तिमीले हेर्यो नि अर्को पनि ठ्याक्कै त्यही गरेको ल हेर्दै 2 को 2 नै भइहाल्यो यो स्क्वायरले यो फोर्थ रुटलाई काट्यो र स्क्वायर रुट बाँकी रह्यो अब त सबै हेर त के भयो अब यो पनि स्क्वायर रुट अफ 2 यो पनि स्क्वायर रुट 2 यहाँ सबैमा के छ यहाँ अहिले यो लाइक सर्टमा कन्भर्ट भयो नि त अब लाइक सर्टमा कन्भर्ट भएपछि नाउ वी क्यान सिम्प्लिफाई इट त्यही भएर 3 + 5 8 8 + 12 भनेको 20 20 - 2 भनेको अनि लास्टमा कति आयो 18 रुट 2 आयो ल यसमा के कन्फ्युजन छ भने भनौँ के छ ल अगाडि बढ्दा हुन्छ ल वीर गोर्खाली भएर अगाडि बढ्यो हैन त ल अब त्यसो 9 नम्बर हेरौँ अब स्लाइड नम्बर 9 होइन स्लाइड नम्बर 9 भने के क्वेसन त यो त अब यता बुकमा हेर्नुपर्छ यो क्वेसन नम्बर कति हो भने 4 नम्बर 4 को ए 4 को ए नम्बर है यो अब यसमा के छ सिम्प्लिफाई भनेको छ स्क्वायर रुट अफ 3 प्लस स्क्वायर रुट अफ 2 मल्टिप्लाई स्क्वायर रुट अफ 3 माइनस स्क्वायर रुट अफ 2 भनेको छ सो वी क्यान क्लियरली सी इट इज इन द फर्म अफ a प्लस b मल्टिप्लाई a माइनस b हैन a प्लस b मल्टिप्लाई a माइनस b को फर्ममा छैन त यो छ भने सो व्हाट इज द प्रोडक्ट अफ a प्लस b मल्टिप्लाई a माइनस b a स्क्वायर माइनस b स्क्वायर त्यो भएर मैले पनि यहाँ a स्क्वायर माइनस b स्क्वायर भनेर लेख्दिएँ अनि रुट 3 को स्क्वायर भनेको 3 रुट 2 को स्क्वायर भनेको 2 एन्ड 3 - 2 गिभ्स 1 सक्यो ल यार कति सजिलो हैन केही छ यसमा भनिदिनु पर्ने हजुर छैन ल सिम्पल छ त्यस्तो छैन अब यसैको अर्को एउटा हेरौँ है फेरि है यो त फेरि फर्मुलामा छैन यो फर्मुलामा थियो र हामीले चट्ट मल्टिप्लाई गरिहाल्यौँ यहाँ त फर्मुला छैन नि त फेरि अब यसलाई कसरी गर्ने अब भने यो तिमीहरूले सायद 7 क्लास 7 मा होला सायद पढेको हैन मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन भनेर 7 मै पढे होला सायद त्यसको लागि हामीले सबभन्दा पहिला के गर्छौं हामीले अब पहिला यसलाई हामीले ब्रेकअप यसको ब्रेकअप गर्छौं हामीले यहाँनिर अब हाम्रो चलन चल्तीको भाषा हैन ब्रेकअप ल यसलाई हामीले ब्रेकअप गर्दै के हुने भयो त अब यो 3 रुट 5 भयो हैन यसलाई फेरि अब योसँग मल्टिप्लाई गर्ने 2 रुट 5 प्लस 2 रुट 3 त्यसपछि फेरि अब अर्को -4 रुट 2 ले पनि यसैलाई मल्टिप्लाई गर्ने ल रे यो फर्स्ट कोले यो दुईटालाई मल्टिप्लाई गर्ने अनि फेरि अनि यो सेकेन्ड कोले दुईटालाई मल्टिप्लाई गर्ने यसरी हामीले यसलाई छुट्याउनु पर्छ भन्दा पहिला यसलाई है अब यहाँ यो दुईटाको प्रोडक्ट के हुन्छ 3 × 2 भनेको 6 रुट 5 × रुट 5 भनेको 5 प्लस 3 × 2 भनेको 6 रुट 5 × रुट 3 भनेको रुट 15 त्यस्तै उतातिर अब माइनस प्लस माइनस 4 × 2 8 एन्ड रुट 2 × रुट 5 भनेको रुट 10 त्यस्तै माइनस प्लस माइनस 4 × 2 8 रुट 2 × रुट 3 भनेको रुट 6 ल अब यहाँ अब सबै तिमीले हेर्यौ भने यो अब अनलाइक सर्ट छ यहाँनिर हैन यहाँ रुट 15 यहाँ रुट 10 यहाँ रुट 6 पछि यसलाई हामीले जोड घटाउ गर्न मिल्दैन नमिलेपछि यसलाई यतिकै छोड्दिने सकेला गर्न खै सकेला भनेको त कोही बोलेन त के छ ल हाम्रो टाइम बस माइक अफ रहेछ के सर ए माइक अफ रहेछ कति राम्रो नि हाम्रो खै हाम्रो क्रिस भन्ने मान्छे आज किन चुप लाएर बसे आज क्लासमा त चट्ट बोलिरहेको थियो त हाँ क्रिस खै लिभ गरे जस्तो लाग्यो मलाई ओके ल अब अर्को लास्ट एउटा हेरौँ अब सिम्प्लिफाई स्क्वायर रुट अफ 24 प्लस स्क्वायर रुट अफ 54 डिवाइडेड बाई 10 रुट 6 यो छ है अब 24 लाई हामीले फ्याक्टराइज गर्यो भने 2 × 6 भयो 54 को 3 × 3 × 6 यही हैन र ल यो दुईटा 2 को पेयर भयो बाहिर आयो 2 रुट 6 यहाँ 3 को पेयरिङ भयो 3 बाहिर आयो 3 रुट 6 यसरी कति भयो यो 5 रुट 6 डिवाइडेड बाई 10 रुट 6 हजुर
त्यता छवि गुरु लेखेर सुरु गरिसक्नु भएछ के हाम्रो त छ त यहाँ अझै 1:30 बजिसकेको छैन नि अझै 1 मिनट छ नि एक मिनट कति इम्पोर्टेन्ट छ हाम्रो लागि हो किन त्यही त ल अब होइन हाम्रो भ्याइ हो ल भ्याइ यही नै हो अब ल तिमीहरूले त्यहाँ अब होमवर्कमा म त्यो एसाइनमेन्टमा 10 मार्क्सको एउटा एसाइनमेन्ट बनाएर राखिदिन्छु है सर हजुर एक मिनट फेरि 2-3 दिन